यहाँ अर्घाखाँचीबाट तपाईँ आउनुभएको उतै हात बिरामी चलाइदिनुहोस् पहिलो त, दिनको अवस्था हेर्न उत्यो सक्नुहुन्छ। हात, त्यो हात देखाउनु, यतापट्टि झार्नुहोस् त हात, चल्छ यता हेर्नु त, यता यता यता, आमा हजुर नाम के हो शारदा सा अनि यहाँ के भएर आउनुभयो नि हजुर, बिमेदमा के बिमारी भयो हजुर? प्यारालाइसिस लानु प्यारालाइसिस भयो ल ठिक हुन्छ नि हात दिनु है यतापट्टि है, यो आमा एक यतापट्टि दिन पछाडिको अवस्था हो, पछि हल्का गर्नुहोस् सुधार रोक्नुहोस् त भएको आमा, छ। आमा हजुर नाम के हो? शारदा साई, हजुर शारदा साई, यस्तो गर्नुहोस् है, यसमा सिरानीहरू पड्दैन। के हो हजुर नाम? शारदा साई। घर कहाँ पर्यो? ल यो खुट्टा पसार्नुहोस् त आमा, यो खुट्टा पनि पसार्नुहोस्, यो ल हात चलाउनुहोस्, यो हात चलाउनुहोस् त, यो हात चल्छ, यो चल्दैन होइन, कोसिस गर्नुहोस्, यो हात एकदमै चल्दैन होइन, ल तेस्रो दिनमा आमा यहाँ हजुर नाम यत्तिको के हो? फ्रेस भइसक्नुभएको छ, शारदा अलि साई हो। अलिअलि बोल्न सक्नुहुन्छ, ए घर अलिअलि कहाँ पऱ्यो हात हजुरको? खुट्टा चलाउन सक्नुहुन्छ। अर्घाखाँची कुन ठाउँ? यत्तिको ए ल, दिनलाई हामीले थेरेपी अस्ति गरेर तपाईँ गएको हात हो। खुट्टा नचल्ने भएको थियो होइन, अहिले कस्तो छ देखाउनु त हात खुट्टा, यो हात चलाउनु, यो हात चलाउनु त अलिअलि, अलिअलि यसो यसो मुठी पार्नुहोस्, अब कुम कुम हल्लाइदिनुहोस्, कुम कुम हल्लाउनुहोस् न, कुम कुम हल्लाउनुहोस् न, कुम ल अब खुट्टा चलाउनु पाँच ल, दिनको दिन यहाँले यसरी खुट्टा चलाउन सक्नुहुन्छ ल अहिले त र खुट्टा पनि चल्न लाग्यो, ल अब आफै उठेर उठ्ने बस्नुहोस् कोसिस त, गर्न सक्दै सक्नुहुन्छ र हेरौँ उहाँ कति सक्नुहुन्छ ल उठ्न। ल आज हेर्नुहोस् कति दिन भयो पाँच हजुरको? दिनमा यस्तै यत्तिको छ सात सुधार दिन भयो भयो। कि 10 दिन भयो? अठार गते आउनुभएको होइन? 18 गते बिहान ओभरेस्ट भएको मलाई, आज कति गते पनि, आज कति गते हो? 27। ल हजुरलाई राम्रो भएको रहेछ है त, ल हिँड्नुहोस् त, 7 दिनको दिन यहाँ सुस्ता यसै सुस्ता गरी हिँड्नुहोस् त, हिँड्न सक्नु भएको छ हल्का सहाराले। सुस्ता यदि सुस्ता हिँड्नुहोस्, हजुरहरूलाई हाम्रो सेवा आरामले मन हिँड्नुहोस्, पर्छ भने खुट्टा बाङ्गे हाम्रो नटेक्नु क्लिनिक है त, भूपू सैनिक सिधा टेक्नु खुट्टा, क्लिनिक खुट्टा आफ्नो चौडाहामा खुट्टाले आफ्नै सम्पर्क खुट्टा नहल गर्नुहोला, जाउनुहोस्, 98 4 71 2 सुस्ता 99 1 सुस्ता कोसिस 8 गर्नुहोस्, ठाडो हुनुहोस्, सिधा अन्ठानब्बे हुनुहोस्, चार एकहत्तर दुई नौ नौ एक आठ ल पहिला केही चल्थेन, अहिले राम्रो चलेछ, यहाँको हात खुट्टा चल्न सुरु भयो, बिहान साँझ यहाँलाई वकिङ। ल राम्रोसित हिँड्दै जानुहोस् त, बाबु राम्रोसित हिँड ल, हजुरले हेर्न सक्नुहुन्छ यहाँलाई पहिलो एक दिनमा हप्ता पहिला एकदमै बोकेर ल्याएको नराम्रोसित मान्छे ब्रेन अब हेमरेज जानुहोस् भएर त, प्यारालाइसिस भएको थियो र उहाँलाई न्युरोले हेरेर यहाँ थेरेपीको लागि ल्याउनु भएको थियो र कम्तीमा पनि 8 दिनमा यत्तिको हिँड्ने हुनुभयो र आर्थिक अभावले गर्दाखेरि उहाँले पूर्ण रूपले उपचार गर्न सक्नु भएन, तर पनि अब यत्तिको हुनुभएको छ, अब घरमा गएर उहाँले निरन्तर अभ्यास गर्नुभयो भने उहाँ पूर्ण रूपले निको हुनुहुन्छ र दबाई चाहिँ टुटाउनु हुँदैन, रेगुलर खानुपर्छ, डक्टरी सल्लाह लिनुपर्छ। धन्यवाद यहाँ।